La victoire! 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 La Kita sama teman si Egy itu, kami ini. Pitagor! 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 Pitagor!
because of Khalid's goal. Khalid's goal. Khalid's goal. Khalid Sarkar Hoshiyar. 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 Ke piche ro parale. Dukha payo sarale. Ke piche ro parale. Dukha payo sarale. Khatam Baidari because of Khalid's goal. Khalid's goal. Khalid's goal. Sab chat bigadar bitta goal. Bitta goal. Bitta goal. Khatam Baidari because of Khalid's goal. Khalid's goal. Khalid's goal. Petroleum padartho ko mulya bidhi Khalid's goal. Khalid's goal. Khalid's goal. Ke piche ro. अहिले तपाईले जुन आन्दोलन गर्नुभयो यो किन र केका लागि अहिले हामीले संयुक्त विद्यार्थी संगठनहरुले एउटा चाहिँ सरकारसँग एउटा विरोध स्वरूप एउटा चाहिँ विज्ञप्ति निकाल्नु भएको छ हजुर हामीले पनि निरन्तर रूपमा अघिदेखि नै संघर्षमा थियौ हजुर जुन सरकारले अवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको छ संसद विघटन गरेको छ सरकारले कोरोनाको चाहिँ जुन नियन्त्रणको लागि जुन चरम लापरवाही गरेको छ कोरोनाको बीचमा चाहिँ भएका भ्रष्टाचारहरू अनियमितता सामाजिक न्यायको चाहिँ जुन स्थिति छ लखालिङ्ग छ जुन जातीय भेदभाव र उत्पीडनको चरम एउटा शिकार भएको मान्छेलाई सरकारको प्रमुख मन्त्री आफै छुटाउनलाई जेलमा जान्छ त्यो अभियुक्तलाई छुटाउनलाई र मूल्यवृद्धि जुन सरकारले दिनानुदिन रातारात मूल्यवृद्धि गरेर पेट्रोलियम पदार्थको मूल्यवृद्धि यति आकाशसम्म उचाइसम्म पुर्याएको छ कालोबजारी महँगी अनि विद्यार्थीहरूको पढाइको स्तर तपाईँको चाहिँ पढ्न पाउने वातावरणको स्तरहरू चाहिँ पूर्ण रूपमा सरकारले चाहिँ वास्ता नगरेर यो टोटल्ली चाहिँ ह्रास भइसकेको छ यसको विरुद्धमा नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा अरू विद्यार्थी सङ्गठनहरू संयुक्त विद्यार्थी सङ्गठनहरूले एउटा आन्दोलनको आह्वान गर्नुभएको छ हामीले त्यही आन्दोलन स्वरूप आज चाहिँ यो हाम्रो क्याम्पस अगाडि प्रधानमन्त्रीको पुतला दहन गरेका हौँ हामीले सरकारलाई बारम्बार हामीले पटक पटक चाहिँ सरकारलाई यो चाहिँ विभिन्न किसिमको गल्तीहरू सुधार्नुहोस् तपाईँहरू प्रतिनिधि सभाको चाहिँ पुनर्गठन गर्नुहोस् देशमा लोकतन्त्रलाई चाहिँ एउटा चाहिँ मजबुत एउटा बलियो बनाउने आधारहरू अगाडि बढाउनुहोस् तपाईँहरू सचिनुहोस् आउनुहोस् यस नेपाललाई चाहिँ एउटा समृद्धितिर्फ बढाउनुपर्छ भन्दै गर्दा केपी ओली र विद्यादेवी भण्डारीको सरकारले विद्यादेवी भण्डारी एउटा राष्ट्रपति भएर पनि एउटा चाहिँ पार्टीको अमुख पार्टीलाई चाहिँ जसरी उसले चाहिँ समर्थन गरेर गएछ नेपाललाई एउटा चाहिँ अधिनायकवादतर्फ धकेलिरहनु भएको छ उहाँहरूले एउटा जुन किसिमको डेमोक्रेसीलाई चाहिँ फालेर उहाँहरूले अटोक्रेसी लाद्न खोज्नु भएको छ यसको विरुद्ध हामी पाँचवटा विद्यार्थी सङ्गठनले एउटा सङ्घर्षको कार्यक्रम चाहिँ यहाँनिर घोषणा गरेको छौँ यसको विरुद्ध हामी निरन्तर सङ्घर्ष गर्दै जाने चरणबद्ध सङ्घर्षको कार्यक्रमहरू अन्तर्गतको एउटा कार्यक्रम तपाईँहरू विद्यार्थी सङ्गठन मिलेर यो आन्दोलन गरिदिन्छ तपाईँहरूको मुख्य माग चाहिँ के छ हाम्रो मागपत्र भनेको सरकारसँग प्रतिनिधि सभाको पुनर्स्थापना हजुर सरकारले चाहिँ जुन यो पेट्रोलियम पदार्थको मूल्यवृद्धिमा गरेको यो मूल्यवृद्धि घटाउनु पर्ने हजुर जुन कोरोनालाई चाहिँ यो खोप नपाएका चाहिँ जति पनि नागरिकहरू हुनुहुन्छ विशेष गरेर विद्यार्थी अनि शिक्षकहरू उहाँहरूलाई चाहिँ यथासक्य चाँडो कोरोना खोपको चाहिँ व्यवस्था गरिनु पर्यो बजारमा चाहिँ भएका कालोबजारी महँगीलाई नियन्त्रण गरिनु पर्यो र अस्ति भर्खरै एउटा चाहिँ हामीले सामाजिक सञ्जालमा पनि देख्यौँ रूपा सुनार चाहिँ नाम गरेको एकजना बहिनी हुनुहुन्छ उहाँ दलित बहिनीलाई चाहिँ एकजना घरपेटीसँगको कुराले उहाँले चाहिँ जातीय चाहिँ उहाँ दलनमा पर्नु परेर उहाँले चाहिँ एउटा चाहिँ यही सिंहदरबार चौकीमा जाहेरी दिनुभएको थियो त्यो जाहेरीको विरुद्ध घरपेटी ल्याएर थुनिएको थियो त्यसको विरुद्धमा चाहिँ नेपाल सरकारको मन्त्री स्वयं आएर उहाँलाई चाहिँ छुटाएर लिएर जानुभयो कि जुन एउटा चाहिँ नेपालको संविधान कानुनमै चाहिँ एउटा चाहिँ जातीय भेदभाव उत्पीडन गरे बापत चाहिँ एउटा निश्चित सजाय तोकिएको छ अथवा गर्न पाइँदैन भनिएको छ हामी समाज रूपान्तरण भएर यो ठाउँमा आइसकेको छौँ तर देशको प्रमुख स्थान राजधानी जस्तो ठाउँमै यो किसिमको घटना घट्दा सरकार आफैले उहाँलाई संरक्षण गर्छन् भने हाम्रो देश कता धकेलिँदैछ यसको विरुद्धमा हामीले विभिन्न मागपत्र राखेर चाहिँ यही किसिमको माग राखेर सरकारको विरुद्धमा हामीले चाहिँ सङ्घर्षको चाहिँ पाँचवटा विद्यार्थीसँगले गरिरहेछौँ यदि तपाईँहरूको माग पुरा भएन भने तपाईँहरू के गर्नुहुन्छ तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुन्छ हाम्रो माग पुरा भएन भने मात्रै होइन सरकारले आफ्नो रवैया सुधारेन भने हाम्रो
आन्दोलन को स्वरूप आज हामी एउटा क्याम्पस मा छौ आज हामी एउटा चोक मा छौ होला तर हामी यो आन्दोलनलाई लिएर यो आन्दोलन भनेको जनताको आन्दोलन हो सम्पूर्ण विद्यार्थीको आन्दोलन आउने भावी पुस्ताको आन्दोलन हो देशको भविष्यको आन्दोलन हो हाम्रो आन्दोलनको स्वरूपहरु सरकारले सोचेको भन्दा भयानक प्रवृत्तिको भएर जानेछ केपी ओली सरकारलाई हामीले मानेन भने केपी ओली सरकारले बालवाटारबाट यो संयुक्त विद्यार्थीको आन्दोलनले यो सरकारलाई घरत्यारा बाहिर निकाल्नेछ सर्वोच्च अदालत छ देशको न्याय निकायहरु छ सबै अहिले रक्तपात हुन्छ भन्न सकिन्छ रक्तपात को पक्षमा हामी छैनौ हजुर रक्तपातको पक्षमा हामी कहिले पनि विद्यार्थीहरु छैनौ तर हामी समानता र न्यायको पक्षमा छौ भ्रष्टाचार र अनियमितताको विरुद्धको पक्षमा छौ त्यसको विरुद्धको पक्षमा हामीले आन्दोलन गर्दै गर्दा सरकारले रक्तपातपूर्ण परिस्थिति सिर्जना गर्छ भने हामी देशको विरुद्धमा चाहिँ बलिदान दिनको लागि सबै विद्यार्थी संगठनहरू तयार छ अन्तिममा तपाईले केपी ओली र विद्यादेवी भण्डारी भाइ सुझाव के हामीले बारम्बार भनिरहेछ उहाँहरू सचिनोस् यो देशको भविष्यलाई चाहिँ अन्धकारमा नधकेल्नुस् आउने भावी पुस्तालाई चाहिँ फेरि अनिर्णायक बन्दी नबनाउनुस् देशमा राजनीतिक अस्थिरता सिर्जना गरेर तपाईहरुको सरकार कुर्सी टिकाउने खेलमा मात्र नखेल्नुस् संसद पुनर्स्थापना गर्नुस् देशमा भएका भ्रष्टाचारीहरुलाई कारबाही गर्नुस् दलालीलाई गर्नुस् सामाजिक न्यायलाई चाहिँ विधिको शासन लागू गर्नुस् भएका देशमा भएका चाहिँ अनियमितताहरु भेदभावका कुराहरु छन् जति पनि कुराहरुलाई चाहिँ सुनिश्चित रूपमा चाहिँ एउटा कानूनी चाहिँ जुन अपराधीलाई चाहिँ कठघारामा उभ्याउनुस् हैन विद्यार्थी शिक्षक तमाम सम्पूर्ण देशमा चाहिँ कोरोनाले रोजगारी गुमेका गरिब मजदुरदेखि सबैलाई चाहिँ एउटा चाहिँ रोजगारी दिने पाटो बनाउनुस् विद्यार्थीलाई चाहिँ पढ्ने वातावरण बनाउनुस् प्राइभेट स्कुलले आज चाहिँ अनलाइनबाट पढाइरहेको छ तर सरकारी स्कुलको कयौं लाखौं हजारौं विद्यार्थी ग्रामीण भेगका विद्यार्थीहरू जहाँ एउटा फोनको टावर पनि नआउने ठाउँमा हामी बसिरहेका छौं त्यो विद्यार्थीहरू आज चाहिँ दुई वर्ष भइसक्यो पढ्नबाट उनीहरू वञ्चित छन् त्रिभुवन विश्वविद्यालयले चाहिँ विद्यार्थीहरूलाई चाहिँ एउटा चाहिँ शिक्षा परीक्षाको तालिकाको माथि तालिका मात्रै निकाल्ने रुटिङ माथि रुटिङ निकाल्ने उसले पनि चाहिँ एउटा चाहिँ सरकारी रवैयाबाट चाहिँ जुन भिसी उपकुलपति यसको कुलपति केपी ओली हुनुहुन्छ उसको उपकुलपतिले चाहिँ केपी ओली शैलीमा विद्यार्थीमाथि एउटा दमनको दमनमाथि दमन गर्ने हिसाबले एउटा चाहिँ शोधपत्र जस्तो चाहिँ मात्रै निकालेर चाहिँ विद्यार्थीलाई एउटा दबाउने कुरा गरिरहेछ पढाइको एउटा ग्यारेन्टी नहुने वातावरण हुँदै गर्दा देश कति अन्धकारमा धकिलिरहेछ यो कुरा चाहिँ हामी केपी ओलीलाई खबरदारी गरिरहेको छौँ उहाँबाट सचिनुहोस् होइन देशलाई चाहिँ एउटा समृद्धिमा अगाडि बढाउनुहोस् हातेमालो गरेर चाहिँ यो देशको समृद्धिमा आउनुहोस् तपाईँ गलत हुनुहुन्छ यो संविधान मिस्ने काम गर्नुभयो भने तपाईँलाई चाहिँ यो देशको संविधानले कारवाही हुनुपर्छ भनेर हामी चाहिँ यसको माग राखेर हिँडिरहेछौँ समय सम्मतको लागि धन्यवाद हस् धन्यवाद